यसमिन आज बिहानै एउटा दुखद खबर प्राप्त भएको छ। यो अत्यन्त दुखद खबर यहाँहरू माझमा हामी सम्प्रेषण गरिरहेका छौँ। नारायणघाट मुलिङ सडक खण्ड अन्तर्गतको शिवलतालमा शुक्रबार बिहान 2:45 बजे लेदर सेटको गएको पहिरोमा परि दुईवटा बस त्रिशुली नदीमा खसेको सूचना समाचार प्राप्त भएको छ। यो अत्यन्त दुःखद खबर हामी यहाँहरूमाझ प्रसारण गर्दैछौँ र सो बस खस्दाखेरि करिब 65 जना भन्दा बढी यात्रुहरू बेपत्ता रहेको प्रहरीले अनुमान गरेको छ। नारायणघाट मुङलिङ सडक खण्डको शिवलतालमा शुक्रबार बिहान 3:30 बजे पहिरोमा परेर दुईवटा यात्रुवाहक बस भएको चितवन जिल्ला परिवहन कार्यालयले जनाएको छ। त्यसै गरी सोही सडक खण्डको 17 किलोमिटर अर्कोमा यात्रु बस पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको प्रहरीले जानकारी गराएको छ। शिमलतालमा दुईवटा बस पहिरोमा भएको भन्ने जानकारी प्राप्त भएको देखिएको छ। जिल्ला परिवहन कार्यालय चितवनले जनाएको छ। बस काठमाडौँबाट गौड जाँदै गरेको गणपति डिलक्स रहेको बसबाट हाम फाएर 3 यात्रुले बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सिमलतालमा भएको दुईवटा बसमध्ये वीरगन्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौड आइरहेको गणपति डिलक्समा 41 जना यात्रुहरू रहेका थिए। त्यसै गरी सोही सडक खण्डको 17 किलोमिटर बिहान 3:30 बजे आसपासमा खसेको पहिरोबाट आएको ढुङ्गा लागेर बसका चालकको निधन भएको छ। बुटलबाट काठमाडौँ जाँदै गरेको LU2X 65-66 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघराज विकको उपचार क्रममा चितवन मेडिकल कलेजमा शिक्षण अस्पतालमा निधन भएको बताइएको छ। उद्धारका लागि नेपाल पहिरो सशस्त्र परेको टोली पहिचान भएको घटनास्थलको तर्फ जाँदै गएको जिल्ला परिवहन कार्यालय चितवनका प्रहरी SP भावेश श्रीजालले बताएका छन्। जसमा यो अत्यन्त दुःखद खबर हामी यहाँहरू माझमा प्रसारण गरिरहेका छौँ र सो सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ पनि सुरक्षित रूपमा यात्रा गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।